राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले एक वा दुई पटक होइन, बार बार भनेका छन्, म भ्रष्टाचार गर्दिन, गर्न दिन्न र गर्नेको मुख समेत हेर्दिन भनेर। तर यसो भन्ने प्रधानमन्त्री नै भ्रष्टाचारीको संरक्षक बनेका छन्। यो हामीले होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्यारोमिटर एसियाको प्रतिवेदनले भनेको हो। जुन प्रतिवेदन अनुसार नेपालका 50% जनताले प्रधानमन्त्री र उनी नजिकका व्यक्तिको संरक्षणमा भ्रष्टाचार मौलाएको बताएका छन्। प्रधानमन्त्रीले नै भ्रष्टाचारको प्रोत्साहन र संरक्षण गरेको प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचार झन्झन बढेको दाबी गरिएको छ, तर सरकार यो प्रतिवेदन नै मान्दिन भन्दै पन्छी राखेको छ। एकातिर सरकार भ्रष्टाचार बढेको तथ्यलाई स्वीकार गर्दैन र अर्कोतिर अख्तियार शिथिल बन्दै गइराखेको छ। जो केवल खरदार, सुब्बा र प्रहरीका हवलदार र जवानलाई 2-4 हजार घुस लिएको आरोपमा पक्राउ गरेर आफ्नो बहादुरी देखाइराखेको छ र ठूला भ्रष्टाचार काण्डको फाइल नै खोल्न चाहिराखेको छैन। आज हामी कार्यक्रममा मुलुकमा बढेको भ्रष्टाचार, नखुलेका ठूला काण्ड र स्ट्रिङ अपरेसनमा सीमित अख्तियारका विषय देखाउनेछौँ। कार्यक्रमको सुरुमा अख्तियारले साना माछा समाउनतर्फ मात्रै आफूलाई केन्द्रित गरेको विषय देखाउँदैछौँ। स्ट्रिङ अपरेसनका नाममा केवल खरदार, सुब्बा, प्रहरीका हवलदार र जवानलाई मात्र फसाइराखिएको छ। बुधबार विश्वका विभिन्न देशहरूमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइयो। नेपालले पनि यही सन्दर्भ पारेर भ्रष्टाचार बारे बहस गर्यो। नेपालमा भ्रष्टाचारको अवस्था कस्तो छ भन्ने 2 साता अघि मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको ग्लोबल करप्सन ब्यारोमिटर एसिया हेरे पुग्छ। प्रतिवेदनमा एसियाका 17 देशको करप्सन इन्डेक्समा नेपाल भ्रष्टाचार हुने देशहरूमध्ये एसियाकै पहिलो नम्बरमा रहेको रिपोर्ट सार्वजनिक भएको थियो। हुन त नेपालमा भ्रष्टाचार रोकथाम तथा नियन्त्रण र कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, तर यी निकायको कार्यशैली हेर्दा झारा टार्ने काम मात्रै गरेको आरोप लाग्ने गरेको छ। बेला बेलामा अख्तियारले स्ट्रिङ अपरेसन भन्दै छापा मार्ने पनि गरिरहेकै छ, तर त्यसमा साना साना पदमा रहेका मात्रै अख्तियारको फन्दामा पर्ने गरेका छन्, त्यो पनि केही हजारको घुसमा। यस आर्थिक वर्षमा अख्तियारले गरेका 31 स्ट्रिङ अपरेसन मध्ये अधिकांश 1 लाख भन्दा कम रकमको भ्रष्टाचार गरेका ससाना माछा मात्रै रहेका छन्। यस्ता छन् केही स्ट्रिङ अपरेसनका झलक। स्ट्रिङ अपरेसन नम्बर 1, नाम भगवती रावत, पद सब इन्जिनियर, स्थान स्याङ्जा, रकम 5000। मिति 2077 मङ्सिर 16 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ स्याङ्जा अन्तर्गत भिरकोट नगरपालिकामा कार्यरत असिस्टेन्ट सब इन्जिनियर भगवती राउतलाई सेवा गरेसँग 5000 घुस लिँदै गर्दा अख्तियारको टोलीले रङ्गे हात पक्राउ गर्यो। रावतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयबाट खटी गएको टोलीले पक्राउ गरेको थियो। उनले भूकम्पपछि निजी आवास पुनर्निर्माणका क्रममा लाभग्राहीको घर निर्माणपछि रकम निकास गरिदिए बापत घुस लिएको अख्तियारको आरोप छ। उनी यति बेला अख्तियारको हिरासतमा छिन् र छानबिन भइरहेको छ। स्ट्रिङ अपरेसन नम्बर 2, नाम लीलबहादुर गुरुङ, पद सशस्त्र प्रहरी बलका हवलदार, स्थान कपिलवस्तु, रकम 35000। मिति 2077 मङ्सिर 19 गते सशस्त्र प्रहरी बल बोर्डर पोस्ट कृष्णनगर कपिलवस्तुका प्रहरी सहायक हवलदार लीलाबहादुर गुरुङ 35000 घुस सहित अख्तियारको फन्दामा परे। उनले घरयासी सामान ओसार पसारमा सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग 35000 घुस लिँदै गर्दा रङ्गे हात पक्राउ परेका थिए। उनी पनि हाल अख्तियारको हिरासतमा छन्। स्ट्रिङ अपरेसन नम्बर 3, नाम पर्वत पौडेल, पद इन्जिनियर, स्थान नुवाकोट, रकम 75000।
मिति 2077 कार्तिक 22 गते नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिकामा कार्यरत इन्जिनियर पर्वत पौडेल 35,000 घुस लिँदै गर्दा विदुर नगरपालिका 2 को काउन्टरबाट पक्राउ परे। इन्जिनियर पौडेलले घर निर्माण सम्पन्नको प्रमाणपत्र दिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागेको आरोपमा उनी पक्राउ परेका हुन्। उनी अहिले अख्तियारको हिरासतमा छन्। उनीमाथि पनि अख्तियारले थप अनुसन्धान गरिरहेको छ। स्टिङ अपरेसन नम्बर 4, नाम ईश्वरी प्रसाद जयसवाल, पद प्रमुख इन्जिनियर, स्थान मकवानपुर, रकम 10 लाख रुपैयाँ। मिति 2077 कार्तिक 20 गते नेपाल विद्युत प्राधिकरण हेटौडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन आयोजना हेटौडाका कार्यालय प्रमुख इन्जिनियर ईश्वरी प्रसाद जयसवाल 10 लाख घुस सहित पक्राउ परे। जयसवालले निर्माणाधीन प्रसारण लाइन भित्र पर्ने रुखहरू कटान गरी ढुवानी तथा घाट गद्दी कार्य सम्पन्न गरेको भन्दै सेवाग्राहीसँग घुस लिइसकेपछि उनी हेटौडा 10 मकवानपुरबाट पक्राउ परेका थिए। उनीमाथि पनि अख्तियारले थप अनुसन्धान गरिरहेको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2077-78 को स्टिङ अपरेसनलाई हेर्दा 31 स्टिङ अपरेसन भएका छन्, जसमा सामान्य कर्मचारी, प्रहरी हवलदार, सामान्य इन्जिनियर मात्रै परेका छन्। तर नेपालमा भएका ठूला भ्रष्टाचारका काण्डहरू जो निकै चर्चामा पनि आए, ती काण्डहरूमा परेको उजुरीमा अख्तियारले त्यसको अनुसन्धान समेत गर्न सकेको छैन। अहिलेको अख्तियार भनेको पञ्चायत कालमा विशेष प्रहरी विभागको भूमिका जस्तो भएको भ्रष्टाचार विरुद्धका अभियन्ताहरूको ठहर छ, जसले खरिदार सुब्बा र प्रहरी जवान र हवलदारलाई साना थोरै रकममा घुस लिएको आरोपमा पक्राउ गर्थ्यो। थियो भन्नु होला भने यो चाहिँ विशेष प्रहरी विभाग भन्ने थियो। त्यसले चाहिँ सेकेन्ड क्लास अफिसरसम्मका कर्मचारीहरूलाई कारबाही गर्थ्यो। त्यसले पछि चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि नि केही समयसम्म त्यो चाहिँ रह्यो। पछि अदालतको आदेशले त्यो खारिज भयो। सबै चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ अख्तियारमा आयो। अहिले अख्तियारको चाहिँ भूमिका भनेको ठ्याक्क त्यही तत्कालीन विशेष प्रहरी विभागको चाहिँ जस्तो थियो त्यस्तै भयो। यसले आफ्नो जुन एउटा चाहिँ पदीय र एउटा गरिमा हो अथवा संस्थागत गरिमा हो, त्यो गरिमा चाहिँ कायम गर्न सकेन। अहिले नेपालमा भ्रष्टाचार नै मुख्य चुनौतीको रूपमा देखा परेको छ। सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको प्रतिवेदनलाई समेत अस्वीकार गर्दै राजनीतिक पूर्वाग्रह अनुसार यस्तो प्रतिवेदन निकालेको प्रतिक्रिया दिएको छ, जसले ठूला भ्रष्टाचारीहरूलाई थप मलजल पुगेको र नीतिगत भ्रष्टाचारका काण्डहरूले उल्टै प्रशय पाएको टिप्पणी गरेको छ। कसरी हुन्छ भ्रष्टाचार मापन? नागरिक र सेवाग्राहीले व्यक्त गर्ने अवधारणाका आधारमा तय गरिने भ्रष्टाचार अवधारणा सूचक करप्सन पर्सेप्सन इन्डेक्स CPI प्रतिवेदन तयार गर्ने क्रममा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल आफै प्रत्यक्ष संलग्न हुँदैन। विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र दात्री निकायहरूले गर्ने सर्वेक्षणका आधारमा सङ्कलन गरिने सूचनालाई विश्लेषण गरेर समग्र सूचक निकालिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2019 को प्रतिवेदनमा भ्रष्टाचारका विषयमा नेपाल केही सुध्रिएको देखिए पनि यसपटक भने एसियाकै पहिलो नम्बरमा परेको छ, जसबाट नेपालको शान्ति सुरक्षा र सुशासनको अवस्था झल्किन्छ। हो, अख्तियार साना माछा समाउनुलाई बहादुरी ठानिराखेको छ। ठूला भ्रष्टाचार काण्डको फाइल खोल्न चाहिराखेको छैन। कुन कुन भ्रष्टाचार काण्ड अख्तियारमा धुलो लागेर बसेका छन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा स्टिङ अपरेसनमा रमाएको अख्तियार, नखुलेका ठूला काण्ड र बढेको भ्रष्टाचारका विषयमा चर्चा गरिराखेका छौँ। अख्तियारले 4 महिनामा 31 वटा स्टिङ अपरेसन गर्दा एउटा पनि ठूला काण्डमाथि छानबिन गरेको छैन। 2 वर्षदेखि अख्तियारमा थन्किएको वाइट बडी प्रकरण, यति काण्ड, ओम्नी प्रकरण, तत्कालीन सञ्चार मन्त्रीको 70 करोड काण्ड जस्ता ठूला भ्रष्टाचारका काण्डहरूको फाइल नै खुलेका छैनन्। अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीले अब ठूला माछा समात्ने भन्दा खुबै चर्चा चलेको थियो।
तर अख्तियारको तत्कालीन प्रमुख आयुक्तले दावी गरे जस्तो ठूला माछा अख्तियारको फन्दामा पर्न सकेन। बरु अख्तियारले झिङ्गे माछा अर्थात् पेटी करप्सनमा संलग्न प्रहरीका जवान र हवलदार, निजामतीका घरदार र सुब्बाहरूमाथि मात्रै अनुसन्धान र कारवाही अगाडि बढायो। कतिपय ठूला मुद्दामा अख्तियार मौन जस्तै बस्यो भने छानबिन भएका कतिपय मुद्दा पनि कि छानबिनकै क्रममा राख्यो कि तामेलीमा राखेर मुद्दा नचलाउने निर्णय गर्यो, जसका कारण भ्रष्टाचार नियन्त्रणका लागि खडा भएको निकाय वाहवाहीका साटो विवादको चङ्गुलमा रुमलियो। ठूला माछा समात्न चुकेको अख्तियारका केही काण्ड यस्ता छन्। काण्ड नम्बर 1, नेपाल ट्रस्टको दरबार मार्ग जग्गा प्रकरण। दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा यति समूहलाई भाडामा लगाउने सम्बन्धमा पनि करिब 5 अर्ब भ्रष्टाचार भएको आरोप लाग्यो। यति समूहको थामसेरको ट्रेकिङले सुरुमा भवन निर्माण गर्न 19 करोड 29 लाख लाग्ने र 30 वर्षको भाडा सहित कुल 6 अर्ब 45 करोड बुझाउने प्रस्ताव गरेको थियो। तर पछि एकाएक उक्त प्रस्ताव हटाएर जम्मा 1 अर्ब 59 करोड रुपैयाँमा सम्झौता भयो। प्रस्ताव गरे भन्दा कम रकममै लिजमा दिँदा राज्यलाई 4 अर्ब 86 करोड रुपैयाँ हानि पुर्याएको भन्दै उक्त विषय छानबिन गर्नुपर्ने भनियो। उजुरी अख्तियारमा पनि पुग्यो, तर अख्तियारले प्रारम्भिक चरणमै उक्त उजुरी तामेलीमा राखेर यति समूहलाई क्लिन चिट दियो। काण्ड नम्बर 2, दरबार मार्गको जग्गा प्रकरणमा मात्रै होइन, कौडीको भाउमा भाडामा दिएको गोकर्ण फरेस्ट पार्क प्रकरणमा पनि अख्तियार चुक्यो। समय नसकिँदै थप 25 वर्षका लागि भाडामा दिँदा राज्यलाई करोडौं हानि पुर्याएको भन्दै अख्तियारमा उजुरी त पर्यो, तर उसले कुनै छानबिन वा मुद्दा अगाडि बढाएन। काण्ड नम्बर 3, नेपाल आयल निगमको जग्गा खरिद प्रकरण। नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा अरबौं रकमको भ्रष्टाचार भएको भन्दै उजुरी परेपछि निगमका तत्कालीन महाप्रबन्धक गोपाल खड्का मन्त्रालय तानिए। खोलाको जग्गालाई किनेको 1 लाख पर्ने जग्गालाई 10 लाखसम्म हालेर किनिएको, पहिले व्यापारिक समूह बनाएर जग्गा किनिएको र पछि आयल निगमले त्यो समूहसँग जग्गा किनेर राज्यलाई अरबौं क्षति पुर्याएको भन्दै उक्त उजुरी अख्तियारमा पुग्यो। अख्तियारले छानबिन पनि गर्यो र तत्कालीन महाप्रबन्धक गोपाल खड्काले करोडौं रकम आफ्ना नातेदार र घरमा काम गर्ने महिलाको नाममा समेत राखेको पाइयो। तर जग्गा खरिद प्रकरणको मुद्दा नचल्ने निर्णय गर्दै अख्तियारले उक्त मुद्दा तामेलीमा पठायो। गोपाल खड्कामाथि भने अकुत सम्पत्ति आर्जनको विषयमा मात्रै मुद्दा चल्यो। काण्ड नम्बर 4, वाइड बडी र न्यारो बडी खरिद प्रकरण। न्यारो बडीको 2वटा विमान खरिद गर्दा कुनै अनियमितता नभएको दावी गरिरहँदा उक्त विमान खरिदमा 4 करोड भन्दा बढी रकम सरकारी अधिकारीहरूलाई घुस दिएको विषय फ्रान्सबाट बाहिरियो। फ्रान्सको एयरबस कम्पनीले 3,40,000 युरो नेपाल लगायतका सरकारी कर्मचारीलाई घुस बापत दिएको स्वीकार गर्यो, तर पनि यस सम्बन्धमा अख्तियार मौन बस्यो। न्यारो बडीमा मात्रै होइन, वाइड बडी विमान खरिद प्रकरणमा पनि राज्यलाई 4 अर्ब रुपैयाँ भन्दा बढी हानि पुर्याइएको आरोप लाग्यो। सांसदको सार्वजनिक लेखा समितिले वाइड बडी खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ घोटाला भएको प्रतिवेदन दिएको थियो, तर अख्तियारले मुद्दा चलाउने यथेष्ट प्रमाण र आधार नभएको भन्दै उक्त काण्डमा अझै छानबिन नसकिएको भन्दै अख्तियार मौन नै रहेको छ। काण्ड नम्बर 5, गोकुल बास्कोटाको 70 करोड प्रकरण। सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्ने सम्बन्धमा 70 करोड घुस मागिएको सम्बन्धमा छानबिन थालेको अख्तियारले उक्त विषय अझै सुल्झाउन सकेको छैन। तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले ठेक्का दिलाए बापत माग गरिएको 70 करोड घुसका सम्बन्धमा प्रमाण नपुगेको भन्दै बास्कोटालाई सफाई दिने तयारी गरिरहेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा स्विस कम्पनीका एजेन्ट विजय प्रकाश मिश्रसँग 70 करोड कमिसनका लागि मोलमोलाई गरेको अडियो टेप नै बाहिर आइसकेको सन्दर्भमा अख्तियारले छानबिनलाई तीव्रता नै दिएन। बरु अडियो टेप सार्वजनिक गर्ने व्यक्ति विजय प्रकाश मिश्र जापानमा भएको तर अन्तर्राष्ट्रिय उडान नै नभएको समयमा 1 साताभित्र उपस्थित हुन भन्दै सूचना निकाल्यो। आउन नसकेर आरोप पुष्टि नभएको भन्दै सफाई दिने सोच अख्तियारको थियो, तर त्यसको चौतर्फी विरोध भएपछि बास्कोटालाई क्लिन चिट दिनबाट अख्तियार तत्कालका लागि पछाडि हट्यो।
काण्ड नम्बर 6 ओम्नी प्रकरण। कोरोना भाइरस संक्रमणको सुरुवाती समयमा स्वास्थ्य सामग्री खरिद प्रकरणमा मुछिएको ओम्नी समूहमाथि पनि अख्तियारको आँखा पुग्न सकेन। स्वास्थ्य मन्त्री, स्वास्थ्य सेवा विभागका अधिकारी र सीसीएमसीका सदस्यमाथि नै छानबिन हुनुपर्ने भन्दै अख्तियारमा परेको उजुरी त्यसै थन्कियो। करोडौं रकमको भ्रष्टाचार भएको भनिएको उक्त मुद्दामा अख्तियारको मौनता उदेक लाग्दो देखियो। काण्ड नम्बर 7 भक्तपुर जिल्ला अदालत भवन प्रकरण। अख्तियारले भक्तपुर जिल्ला अदालतको भवन निर्माणको ठेक्कामा भएको अनियमितताको सम्बन्धमा पनि देखे नदेखे झैं गर्यो। लकडाउनको बेला अधिकांश राजदूतावास बन्द भएको समयमा सम्बन्धित दूतावासबाट प्रमाणीकरण गराउनु पर्ने भन्दै एउटा मात्रै ठेकेदारलाई दिन मिल्ने गरी तयार पारिएको ठेक्कामा कम्तीमा 40 करोड रुपैयाँ भ्रष्टाचार भएको उजुरी अख्तियारमा पर्यो। तर अदालतको ठेक्काको सम्बन्धमा परेको उजुरी पनि आफ्नो क्षेत्राधिकार नभएको भन्दै अख्तियारले उक्त उजुरीको प्रति सर्वोच्च अदालतमै पठाइदियो। जबकि अख्तियारले वालवाला न्यायाधीशमाथि छानबिन गर्न नपाउने भए पनि कर्मचारी र सार्वजनिक खरिदका सम्बन्धमा भएको भ्रष्टाचारमाथि छानबिन गर्न पाउँथ्यो। तर उक्त उजुरीमा पनि अख्तियारले आँखा चिम्ल्यो। दर्शकबिन, आज हामी बाइलाइनमा ठूला काण्डलाई ओझेलमा पारेर स्टिङ अपरेसनमा रमाएको अख्तियार र ट्रान्सपरेन्सीको रिपोर्टका विषयमा चर्चा गरिराखेका छौं। मङ्सिर 9 गते ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा यस्तो प्रतिवेदन सार्वजनिक गर्यो जसले पुरै देश तरङ्गित बनायो। प्रतिवेदनमा भनियो नेपालमा भ्रष्टाचार बढ्यो र प्रधानमन्त्रीले नै भ्रष्टाचारीको संरक्षण गरे। यति डरलाग्दो प्रतिवेदनलाई सरकारले सहजै भनिदियो यो बदनाम गर्ने नियतबाट आएको हो। यसलाई हामी स्वीकार्दैनौँ। अख्तियारको भूमिका जति कमजोर देखिएको छ, मुलुकमा भ्रष्टाचारको ग्राफ उति नै उकालो लाग्दै गएको अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदनले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले जारी गरेको ग्लोबल करप्सन ब्यारोमिटर एसियाको प्रतिवेदनले नेपालको अवस्था चिन्ताजनक बन्दै गएको जनाएको छ। 58% नेपालीले पछिल्लो वर्ष देशमा भ्रष्टाचार बढेको र त्यसको संरक्षण प्रधानमन्त्री तथा उनको कार्यालयबाटै भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार नेपालमा राष्ट्रपति तथा प्रधानमन्त्रीकै संरक्षणमा भ्रष्टाचार बढेको विश्वास गर्ने जनताको संख्या 50% छ। 43% नेपालीले सांसद र सरकारी अधिकारी भ्रष्ट रहेको सोच्ने गर्छन्। स्थानीय तहका अधिकारी भ्रष्ट रहेको सोच्ने नेपालीको संख्या 40% रहेको तथा 28%ले प्रहरी भ्रष्टाचारी हुने गरेको सोच्ने गरेको पनि अध्ययनले देखाएको छ। विगत 1 वर्षमा बढ्यो कि बढेन भनेर सोधिएको छ। सोद्धाखेरि बढ्यो भन्ने सङ्ख्या चाहिँ नेपालमा धेरै नेपालीहरूले चाहिँ बढ्यो भन्नेमा पुगे। त्यो चाहिँ 58%ले चाहिँ भनेका छन्। जस्तो बढ्यो भनेर भन्ने कम्बोडियामा जम्मा 7% छन्, है कि यस्तो छ। त्यसो हुँदाखेरि चाहिँ त्यस्तै किसिमले कुन कुन संस्थाहरूमा बढी भ्रष्टाचारीहरू छन् भनेर पनि सोधेको छ, है कि मस्ट भनेर भनेको छ। त्योभन्दा पनि नेपाल चाहिँ अलि अग्रपङ्क्तिमै भयो। जस्तो संस्थाहरूमा कुन कुन भनेको छ भने प्रधानमन्त्री भन्नाले प्रधानमन्त्री इन्स्टिट्युसन एज ए संस्था, एउटा संस्था, सांसद, ब्युरोक्रेट्स, प्रहरी अनि स्थानीय तह, यो चाहिँ के अरे न्यायालय इत्यादि इत्यादि गर्दै धार्मिक संस्थाहरूसम्म पनि छन् भनौँ न। मङ्सिर 9 गते सार्वजनिक प्रतिवेदनमा 12% जनताले विगत 1 वर्षमा सार्वजनिक सेवा लिँदा कुनै न कुनै रूपमा घुस खुवाउनु परेको पनि उल्लेख गरेका छन्। त्यस्तै 29% जनताले विगतमा 1 वर्ष सार्वजनिक सेवा लिँदा भनसुन गर्नु परेको पनि प्रतिवेदनमा उल्लेख छ। 13% जनतालाई भोट दिनका लागि घुस खुवाइएको पनि प्रतिवेदनमा जनाइएको छ। ट्रान्सपरेन्सी नेपालका अध्यक्ष रेग्मीका अनुसार प्रधानमन्त्रीकै संरक्षणमा भ्रष्टाचार हुन्छ र भइरहेको छ भन्ने कुरा जुन तथ्य बाहिर आएको छ यो सबैभन्दा डर लाग्दो छ। महामारीमा स्वास्थ्य सामग्री किन्दा भएको अनियमितता, प्रधानमन्त्रीकै विश्वास पात्र मानिएका मन्त्रीको 70 करोडको टेप प्रकरण, यति समूहप्रति देखाएको सदाशयता, वाइड बडी काण्ड जस्ता कारणले प्रधानमन्त्रीको नाम नै मुछिएको हुन सक्ने रेग्मी बताउँछन्। टप 5 मा पर्ने को भयो त भन्दाखेरि प्रधानमन्त्री कि त्यो कार्यालय होइन, फेरि प्रधानमन्त्री एज ए इन्स्टिट्युसन
जसले मुलुकको नीति नियम र चाहिँ मुलुकलाई दिशानिर्देश गर्ने, राज्य सञ्चालन गर्ने इन्स्टिट्युसन भनेको प्रधानमन्त्री हो अहिलेको चाहिँ। त्यो इन्स्टिट्युसन भन्नाले प्रधानमन्त्री, मन्त्रीहरू, सल्लाहकारहरू र सेक्रेटरिएटहरू समेत जनाउँछ, जसले राज्य सञ्चालन चाहिँ गर्छन्। देशका मोस्ट करप्टेड चाहिँ ती हुन् भन्ने चाहिँ भयो। 50%ले त्यो भन्यो। ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्यारोमिटर एसियाले यति डरलाग्दो तथ्य बाहिर ल्याउँदा आफू सच्चिने त परको कुरा सरकारले यो प्रतिवेदन नै अस्वीकार गर्यो। राजनीतिक पूर्वाग्रह राखेर प्रतिवेदन बनाएको भन्दै मन्त्री परिषदको बैठकबाटै प्रतिवेदन नमान्ने निर्णय भयो। सरकारलाई बदनाम गर्ने नियतबाट प्रतिवेदन बनाइएको सरकारको निष्कर्ष छ। भ्रष्टाचार अन्त्य गर्ने नेपाल सरकारको अभियानमा ट्रान्सपरेन्सी इन्टरनेसनलका प्रतिवेदनले सहयोग पुर्याओस् भन्ने चाहन्छ। तर उक्त संस्थाले हालै सार्वजनिक गरेको प्रतिवेदन पूर्णतः राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। नेपाल सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन पूर्वाग्रही भनेर आरोप लगाए पनि एसियाका 17 देशमध्ये बाँकी 16 देशले प्रतिवेदन स्वीकारे र सच्चिने प्रतिबद्धता गरे। नेपालमा सरकार आफैले निष्पक्ष संस्थाबाट आएको प्रतिवेदन अस्वीकार गर्नु भ्रष्टाचारको संरक्षण गर्नु सरह भएको ट्रान्सपरेन्सी नेपालका अध्यक्ष खेमराज रेग्मी बताउँछन्। उनका अनुसार यसमा नेपाल च्याप्टरको कुनै भूमिका हुँदैन। सरकारले लगाएको आरोप गलत हो। सच्चिने भन्दा प्रतिवेदन अस्वीकार गर्नु झनै घातक हो। यहाँका कलिग्सहरू जो भ्रष्टाचारमा चाहिँ हैन मुछिएका छन् उनीहरूको डिफेन्ड गर्नुहुन्छ भनेर स्पष्टै बनिदियो है कि। त्यसो हुँदाखेरि यो कुरो के भयो भने अलिकति प्रधानमन्त्री अथवा चाहिँ सरकारलाई यसले चाहिँ एउटा चोट पर्ने स्थितिको चाहिँ प्रतिवेदन चाहिँ आयो। त्यो हामीले भनेर अथवा हामीले गर भनेर भन्ने कुराहरू होइन। त्यस्तो प्रभावमा आउने कहीँ कतै सम्भावना पनि रहँदैन। मैले भने नि तपाईँहरूलाई, मैले यो चाहिँ 1 हप्ता अगाडि मात्रै थाहा पाएको र 1 दिन अगाडि मात्रै उनीहरूले त्यो प्रतिवेदन हामीलाई पठाए र हामीले चाहिँ त्यसलाई तयारी गरेर मतलब त्यो जे छ त्यसलाई कसरी मिडियाहरूमा चाहिँ पठाउने अथवा सार्वजनिक गर्ने भनेर 1 दिन अगाडि चाहिँ प्राप्त भएपछि इमेलमा अनि भोलिपल्ट हामीले सबै मिडियाहरूलाई सार्वजनिक गरेका हौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्यारोमिटर एसियाले जारी गरेको प्रतिवेदन अस्वीकार गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले 1 वा 2 पटक होइन बार बार भनेका छन्, म भ्रष्टाचार गर्दिन, गर्न दिन्न र गर्नेको मुखसम्म हेर्दिन। उनको यो भनाई केवल ओठे भक्ति जस्तो मात्रै देखिएको ट्रान्सपरेन्सीको ठहर छ। ट्रान्सपरेन्सी नेपालका अध्यक्ष रेग्मी भन्छन्, प्रधानमन्त्री जे बोल्छन् त्यो गरिराखेका छैनन्। यो ट्रान्सप्यारेन्सीको चाहिँ रिपोर्टमा त्यही कुरो छ। आफ्ना कलिग्सहरू जो भ्रष्टाचारी छन् उहाँको चाहिँ डिफेन्ड गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले भनेर भन्यो। त्यसो हुँदाखेरि के हुनु पर्यो भने बोलेर हुँदैन, छातीमा म भ्रष्टाचार गर्दिनँ भनेर टाँसेर हुँदैन। त्यो चाहिँ केमा देखिनु पर्यो भने कार्यान्वयनमा देख्नु पर्यो। दुनियाँले मानेको संस्थाबाट जारी भएको रिपोर्ट नमान्ने सरकारले कसको रिपोर्ट चाहिँ पत्याउँछ? आफ्नो कालो दाग नदेख्ने र ऐनालाई दोष दिने सरकारको शैली घातक छ। सरकार सच्चिनै पर्छ र अख्तियार जाग्नै पर्छ। केवल हरेक सरकारी कार्यालयको दैलो र मन्त्रालयको जुगैमा भ्रष्टाचार विरोधी नारा लेखिएको भरमा भ्रष्टाचार घट्नेवाला छैन र सँगै घुस लिने र दिनेलाई कारबाही नगरेसम्म भ्रष्टाचार न्यूनीकरण हुनेवाला छैन। पृथ्वी नारायण शाहले भनेका थिए, घुस लिनिया र दिनिया दुवै राष्ट्रका महाशत्रु हुन्। इनका त धनजीव गरी लिया पनि पाप हुनिया छैन। यो तथ्य सरकारले पनि मनन गरोस् र आफै पथभ्रष्ट नबनोस्। हौस् त आजलाई नेपालमा बढेको भ्रष्टाचार र शिथिल बनेको अख्तियारको विषय यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।